हेलो साथीहरु, तपाईले अब आज म सिकाउने छु क्यानाडामा तपाईले फ्री वर्क भिजाको अनलाइन एप्लाई कसरी गर्ने, अनलाइन फर्म एप्लाई कसरी गर्ने त्यसको बारेमा सिकाउन गइरहेको छु। तपाई च्यानललाई सब्स्क्राइब साथै बेल आइकनलाई पनि प्रेस साथै भिडियोलाई लाइक, शेयर, कमेन्ट पनि गर्न र फेसबुकमा हेर्नुहुन्छ फेसबुकमा फलो गर्नुहोला। र सबभन्दा पहिला तपाई यहाँ क्यानाडा जानको लागि तपाईलाई अब यहाँ यसको मतलब मिनिमम स्यालेरी 5 लाख छ नेपाली, मतलब कि तपाईको $5,000 यो मतलब कि क्यानेडियन डलर हुन्छ। त्यसमा लगभग कन्भर्ट गर्दाखेरि 5 लाख परि आउँछ तपाईको मन्थली। र तपाईको अब अनलाइन कसरी एप्लाई गर्ने त्यसको बारेमा यहाँ भन्न गइरहेको छु। सबभन्दा पहिला तपाई कुनै पनि ब्राउजर चुज गर्नु होला। म चाहिँ क्रोम ब्राउजर ओपन गर्न गइरहेको छु। मोबाइलबाट तपाईले घरमै बसेर ल्यापटपबाट कम्प्युटरबाट कतै तपाईले जानु पर्दैन साइबरमा, घरमै बसेर गर्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाई यहाँ क्रोम ब्राउजर ओपन गर्नु होला। क्रोम ब्राउजर ओपन गर्नु त्यसपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि यो वेबसाइटमा जानु होला। यहाँ न्यू फाउन्ड ल्यान्ड एन्ड ल्याब्राडोर क्यानाडा फोर .bfairs.ca.in यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, भिडियोको डिस्क्रिप्सन बक्समा। त्यहाँबाट पनि तपाईले चेक गरेर भिजिट गर्न सक्नुहुन्छ यदि तपाईले फाइन्डिङ गर्न सक्नु भएन भने। अनि त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ भर्चुअल इमिग्रेसन फेयर यो मिडल इस्टको लागि रहेछ, स्पेसली मिडल इस्ट एन्ड साउथ एसियाले यो गर्न सक्छ जनवरी 2024 सम्म। र वाइ एटेन्ड यहाँ तल हेर्न सक्छ के रहेछ एजेन्डा हैन। यहाँ स्पेसली क्यानाडाको म्याप दिएको रहेछ। त्यसपछि यो 4वटा फिल्डमा तपाईँ अब यहाँ हेर्न सक्छ। अब के गर्नु होला भन्नाले रजिस्टर नाउ रहेको छ, यहाँ रजिस्टर नाउमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब त्यसपछि यहाँ रजिस्ट्रेसन फर्म भर्नुपर्ने छ तपाईले। यहाँ अब यहाँ एटेन्डेन्स मतलब कि एटेन्डेन्स रजिस्ट्रेसन फर्म हुन्छ। यहाँ तपाईँ आफ्नो फर्म भर्नु होला। यहाँ फर्स्ट नेम दिनु होला अनि यहाँ लास्ट नेम जस्तै भूपेन्द्र कुमार चौधरी। त्यसपछि तपाईँ इमेल एड्रेस दिनु होला, तल एड्रेस दिनु होला। इमेल एड्रेसमा सेक्रेटरी प्रोफेसर हाइड गरेको छु। त्यसपछि तपाईँ तल सिटिजन चुज गर्नु होला। सिटिजन मेरो अलरेडी नेपाल छ। त्यसपछि कन्ट्री अफ रेसिडेन्स मतलब कि यदि तपाईले नेपालमै बस्नुहुन्छ नेपाल दिनु होला। यदि तपाईँ अब्रोड जस्तै कि कतिपय मान्छे विदेश जानुभएको छ, साउदी, कतार, दुबई, युरोपियन कन्ट्री, जापान, कोरिया, अमेरिका, चाहे जुनसुकै युरोपियन कन्ट्रीबाट पनि तपाईले एप्लाई गर्न सक्नुहुन्छ। अब जस्तै म नेपाल छु, नेपाल दिन्छु। तपाईँ दुबईमा बस्नु दुबई मतलब युएई दिन सक्नुहुन्छ, कतार दिन सक्नुहुन्छ, साउदी, यहाँ जुन देशमा बस्नुहुन्छ त्यो देशको यहाँ दिनु होला कन्ट्री अफ रेसिडेन्स। त्यसपछि एजुकेसन लेभलमा तपाईँ यहाँ जानु होला। एजुकेसन लेभलमा तपाईँ अब तपाईँ के कम्प्लिट छ त्यो दिनु होला। त मेरो ब्याचलर छ त ब्याचलर, वर्क एक्सपिरियन्स तपाईँ केमा एक्सपिरियन्स हुनुहुन्छ त्यो दिनु होला। त अब जस्तै कि यहाँ हस्पिटलिटी छ भने म्यानुफ्याक्चरिङ, यहाँ जस्तै कि मेरो इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी आइसिटी छ, आइसिटी। त्यसपछि हेभ यु टेकेन द एनुअल सिइएक्स भनेको तपाईँको नर्सिङ रिलेटेड छ, त म नो भन्छु। यहाँ तपाईँ छ भने दिनु होला। अनि आर यु फ्लुएन्ट इन इङ्ग्लिस मजाले बोल्न सक्नुहुन्छ त्यो भन्नु होला, यस। छैन भने नो दिनु होला। हेभ यु टेकन इङ्ग्लिस ल्याङ्ग्वेज प्रेफरेन्स जस्तै कि यहाँ जुन भनेको छु त्यो दिनु होला, यस। छैन भने नो। त्यसपछि सेलेक्ट टेस्टमा दिनु होला तपाईँले यो आइएलटिएस दिनु होला तपाईँले जुन छ। त्यसपछि तपाईँ कति मार्क आउँछ त्यो दिनु होला। त 6 मार्क हैन, 6.4। त्यसपछि यहाँ भनेर तपाईँले आर यु फ्लुएन्ट इन फ्रेन्च मजाले बोल्न सक्नुहुन्छ तपाईँले। यदि छ भने यस, छैन भने नो दिनु होला। त मैले तत्कालै यस दिएँ। त्यसपछि तपाईँले हेभ यु टेकन अ फ्रेन्च ल्याङ्ग्वेज प्रेफरेन्स इक्जाम, यस अर नो, नो दिन्छु। त्यसपछि सिलेक्ट कुन कन्ट्रीबाट तपाईँले सेकेन्डरी लेभलको पढ्नुभएको छ हैन त्यो दिनु होला। पोस्ट सेकेन्डरी एजुकेसन त जस्तै कि नेपालबाट नेपाल अथवा जुन देशबाट गर्नुभएको छ त्यो दिनु होला। म अहिले यहाँ नेपाल दिएँ। त्यसपछि अब क्वेसन, वाट क्वेसन डु यु ह्याभ लिभिङ इन न्यू फाउन्डल्यान्ड एन्ड ल्याब्राडोर, के क्वेसन सोध्न सक्नुहुन्छ तपाईँले क्वेसन सोध्नु होला। यहाँ जस्तै कि पोसिबिलिटी यहाँ लेख्नु होला, पोसिबिलिटी जब्स। त्यसपछि अर्को दिनु होला यहाँ क्लिन इन्भाइरोमेन्ट एभाइलेबिलिटी। तपाईँ आफ्नो क्वेसन लेख्नु होला। मैले आफ्नो लेखिरहेको छु, तपाईँले यो सोध्न सक्नुहुन्छ। मैले यहाँ हैन
त्यसपछि दियो। त्यसपछि यहाँ व्हाट आर यु होपिङ द गेन फ्रम एटेन्डिङ दिस भर्चुअल इभेन्ट, यसबाट तपाईँले के मतलब कि गेन गर्न चाहन्छु, यहाँ तपाईँले दिनु होला। मैले यहाँ दिएँ एक्सपिरियन्स, त्यसपछि यहाँ नलेज, त्यसपछि यहाँ रेस्पोन्स 3 मा गुड हैन, गुड फिलिङ यति लेख्दै तपाईँले आफ्नो लेख्नु होला। त्यसपछि हाउ डिड यु फाइन्ड अबाउट, यहाँ भन्छ हाउ डिड यु फाइन्ड आउट अबाउट दिस इभेन्ट, कसरी तपाईँले पत्ता लगाउनु, मतलब यो जुन छ कसरी तपाईँले पत्ता लगाउनु। त मैले सोसियल मिडियाबाट तपाईँले वर्ड अफ माउथ कसैबाट, त्यसपछि फ्रेन्ड और फ्यामिली मेम्बरबाट होइन या त अदर, त सोसियल मिडियाबाट प्राय मैले थाहा पाएँ त सोसियल मिडिया दिन्छु। त्यसपछि अब तपाईँले यहाँ सिभी अपलोड गर्नुपर्ने हुन्छ। यहाँ सिभी होइन करिकुलम बिटा त्यो अपलोड गर्नु होला। म यसमा ट्याप गरेँ चुज फाइलमा। अब यो लास्ट फर्मेट रहेछ तपाईँले। त्यसपछि यहाँ क्लिक गरेर सपोर्ट गर्छन् सिभी, यहाँ यस्तरी लेखाउँछ जस्तै कि मैले माई डक्स माई सिभी। त्यसपछि अब यहाँ आई एम नट रोबोटमा क्लिक गर्नु होला। यसमा क्लिक गर्छ, त्यसपछि आई एम नट रोबोट हुनुहुन्छ। अब त्यसपछि अब यहाँ सबमिट छ, एकचोटि रिचेक गर्नु होला, केही मिस्टेक छ भने रिफर्म गर्नु होला, छैन भने यहाँ सबमिट लास्ट अप्सन रहेछ, यसरी तपाईँले सबमिट गर्नुहुन्छ। सबमिट गर्नुहुन्छ त्यसपछि त्यो लेखेर आउँछ थ्याङ्क यू फर योर रेजिस्ट्रेसन। अब यहाँ भनेको छ तपाईँलाई के होइन के प्रोसेस छ भनेर, यहाँ थ्याङ्क यू फर रेजिस्ट्रेसन फर इभेन्ट वी आर एक्साइटिङ टु ह्याभ यु जोइन अज। यहाँ भनेको छ अब तपाईँलाई वी विल सेन्ड यु कन्फरेन्स इमेल सर्टली विथ द अल द डिटेल यु निड टु नो बिफोर द इभेन्ट। इन द मिन टाइम प्लिज सेभ द डेट एन्ड मेक युर सेयर मार्क योर क्यालेन्डर्स। मतलब भनेको जुन 2024 जनवरीमा तपाईँको त्यो सर्टलिस्ट आउँछ। त्यसपछि यदि सेलेक्ट भयो भने तपाईँले त्यहाँ मेल गर्छ, त्यो भनेको छ तपाईँलाई मेलमा अलिकति चेक गर्नु होला त्यो दिन, त्यो भनेको छ त्यो दिन। यदि पढ्नुहुन्छ भने तपाईँलाई सेलेक्ट हुनुहुन्छ भने तपाईँलाई त्यहाँबाट मेल आउँछ र त्यसपछि तपाईँले प्रोसेसहरू पुरा इमेल मार्फत दिन्छ यदि तपाईँ सेलेक्ट हुनुभयो भने। र त्यहाँको स्यालेरी लगभग तपाईँको नेपालको 5 लाख, त्यहाँको $5,000 त्यहाँ पर मन्थ गरेको छ, त्यो तपाईँले ख्याल गर्नु होला। यहाँबाट तपाईँले पुरा पढ्न सक्छ यसको बारेमा। आई होप कि तपाईँलाई भिडियो मन पऱ्यो। भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गर्नु, साथै फेसबुकमा फलो गर्नु होला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। थ्याङ्क यू सो मच, धन्यवाद।